नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बेलेबली कोर्समा। र आज हामीहरुले डिस्कस गर्न जादै छौ सेपरेशन अफ पावर इन प्रेसिडेन्शियल कन्स्टिट्युसन र पार्लियामेन्ट्री कन्स्टिट्युसन। आजको टपिक भनेको हेर्दा एकदमै नर्मल जस्तो देखिए पनि तपाईहरुलाई म ग्यारेन्टी दिन्छु कि तपाईहरुले केही न केही नयाँ कुरा सिकेरै जानुहुन्छ। त्यसैले कृपया यो भिडियो स्किप नगरीकन लास्टसम्म हेर्नु होला। फर्स्टमा कुरा गरौँ सेपरेशन अफ पावर इन प्रेसिडेन्शियल कन्स्टिट्युसन। प्रेसिडेन्शियल कन्स्टिट्युसनमा सेपरेशन अफ पावर कस्तो हुन्छ त बेस्ट इक्जाम्पल भनेको चाहिँ युएसएको है। युएसएका 50 स्टेट्स भनेको होल्डिङ टुगेदरबाट अब एउटा प्रेसिडेन्सियल सिस्टममा आएका छन् होइन। प्रेसिडेन्सियल कन्स्टिट्युसन छ त्यहाँ। अनि दि अमेरिकन कन्स्टिट्युसनल सिस्टम इन्क्लुड्स अ नोसन नोन एज द सेपरेसन अफ पावर्स। अमेरिकन कन्स्टिट्युसनल सिस्टममा एउटा नोसन छ जसलाई सेपरेसन अफ पावर भनिन्छ। इन दिस सिस्टम सेभरल ब्रान्चेस अफ गभर्मेन्ट आर क्रिएटेड एन्ड पावर इज सेयर्ड बिट्विन देम। एट द सेम टाइम पावर्स अफ वन ब्रान्च क्यान बी च्यालेन्ज बाई एनदर ब्रान्च। हो यहाँ के हुन्छ भन्दाखेरि त्यो गभर्मेन्टको धेरै ब्रान्चहरू हुन्छ। सेभरल ब्रान्च भनेको चाहिँ क्रिएटेड हुन्छ र पावर भनेको तिनीहरू बिच सेयर्ड हुन्छ। अनि एट द सेम टाइम पावर अफ वन ब्रान्च क्यान बी च्यालेन्ज बाई एनदर ब्रान्च। एउटा ब्रान्चको पावर भनेको चाहिँ अर्को ब्रान्चबाट च्यालेन्ज हुन्छ। फर्स्टमा प्रेसिडेन्सियल कन्स्टिट्युसन भनेको के हो र पार्लियामेन्ट्री कन्स्टिट्युसन भनेको के हो भनेर बुझौँ। प्रेसिडेन्सियल सिस्टम भनेको त्यो सिस्टम हो जसमा चाहिँ प्रेसिडेन्ट हेड हुन्छ। हेड अफ द गभर्मेन्ट भनेको प्रेसिडेन्ट हुन्छ। प्रेसिडेन्ट छुट्टै इलेक्ट हुन्छ अनि पार्लियामेन्टमाथि डिपेन्ड हुँदैन। भने पार्लियामेन्ट्री सिस्टम भनेको के भन्दाखेरि प्राइम मिनिस्टर भनेको एचओआर अर्थात् हाउस अफ रिप्रेजेन्टेटिभबाट जान्छ, त्यहाँ बहुमतबाट जाने हो होइन। त्यही भएर पार्लियामेन्टले जहिले पनि भोटमा नो कन्फिडेन्स लगाउन सक्ने हुनाले पार्लियामेन्टतर्फ डिपेन्डेन्ट हुन्छ। अब प्रेसिडेन्सियल सिस्टमको कुरा गरौँ। अब त्यहाँ तिनवटा ब्रान्च हुन्छन् है, अनि तिनवटा ब्रान्च जहाँसुकै तिनवटा ब्रान्च नै हुन्। फर्स्टमा लेजिस्लेटिभ ब्रान्च मेक्स द ल। युनाइटेड स्टेट्सको कन्स्टिट्युसनमा पनि त्यही हो। फर्स्टमा लेजिस्लेटिभ ब्रान्च मेक्स द ल, एक्जिक्युटिभ ब्रान्च एक्जिक्युट्स द ल, एन्ड लास्टमा चाहिँ जुडिसियल ब्रान्चले के गर्छ भन्दाखेरि इन्टरप्रेट्स द ल। अनि लेजिस्लेटिभ ब्रान्चले के गर्छ भनेर बुझौँ। लेजिस्लेटिभ ब्रान्चको चेक्स अन एक्जिक्युटिभ। लेजिस्लेटिभ ब्रान्चले कसरी एक्जिक्युटिभले चेक गर्छ भन्दाखेरि इम्पिचमेन्ट फर प्रेसिडेन्ट, प्रेसिडेन्टलाई इम्पिचमेन्ट लगाइदिन सक्छ। मे ओभरराइड प्रेसिडेन्सियल भिटोज। हामीले यहाँ अगाडि ल बनाउने बेलामा पनि के भन्ने हो भन्दाखेरि फर्स्टमा के हुन्छ भन्दाखेरि लेजिस्लेचरले ल बनाउँछ, त्यो कहाँ जान्छ भन्दाखेरि प्रेसिडेन्ट थिम जान्छ होइन। अनि प्रेसिडेन्टले फर्स्ट टाइमको लागि एकपटकको लागि के गर्न सक्छ भन्दाखेरि भिटो पावर युज गरेर त्यो ल नबनाऊँ भनेर फर्काइदिन सक्छ। र दोस्रोचोटि यो लेजिस्लेटिभ ब्रान्चले के गर्न सक्छ भन्दाखेरि त्यो प्रेसिडेन्टले लगाएको भिटोजलाई ओभरराइड गरिदिन सक्छ। मतलब दोस्रोचोटिमा त्यो बिल भनेको चाहिँ ल बन्छ भन्छ है, त्यही भएर ओभरराइड गर्न सक्छ। सिनेट एप्रुभ्स डिपार्टमेन्टल अपोइन्टमेन्ट्स। हो, धेरै प्रकारका डिपार्टमेन्टल अपोइन्टमेन्ट्सहरूलाई सिनेटले एप्रुभ गर्छ। सिनेट एप्रुभ ट्रिटिज, जस्तै यदि कुनै कन्ट्रीसँग कुनै ट्रिटिज गर्नु पऱ्यो या कुनै कन्ट्रीसँग वार पनि डिक्लेयर गर्नु पऱ्यो भने चाहिँ पावर टु डिक्लेयर वार पनि लेजिस्लेटिभ ब्रान्चसँग हुन्छ। अनि ट्रिटिजहरू एक्जिक्युटिभ ट्रिटिजहरू एप्रुभ गर्ने भनेको पनि कोसँग हुन्छ भन्दाखेरि लेजिस्लेटिभ ब्रान्चसँग हुन्छ। अनि आर्टिकल 1:8 के छ भन्दाखेरि कङ्ग्रेस साल ह्याभ द पावर टु डिक्लेयर वार भनेर अमेरिकन कन्स्टिट्युसनको भनौँ वा युएसएको कन्स्टिट्युसनमा पनि लेखेको छ। पावर टु कन्ट्रोल बजेट, पास लज, इनेक्ट ट्याक्सेस, एलोकेट फन्ड्स, ट्याक्सेसहरू इनेक्ट गर्ने, फन्ड्सहरू एलोकेट गर्ने, कसलाई कतै छुट्याउने भन्ने, अनि लजहरू पास गर्ने भइहाल्यो। बजेट कन्ट्रोल, बजेट कन्ट्रोल गर्ने पनि केले भन्दाखेरि लेजिस्लेटिभको हातमा हुन्छ। के भन्दा लेजिस्लेटिभको हातमा हुन्छ। अब जुडिसियरलाई कसरी यसले कन्ट्रोल गर्छ त भन्दाखेरि सिनेट एप्रोच प्रेसिडेन्ट्स जुडिसियल एपोइन्टमेन्ट्स। हो, प्रेसिडेन्टले जुन जुडिसियल एपोइन्टमेन्टहरू गर्छ त्यसलाई चाहिँ एप्रुभ गर्छ है। हाम्रो जसरी रिकमेन्ड गर्छ नि, हाम्रोमा के छ भन्दाखेरि हाम्रोमा चाहिँ जस्तै अब प्रेसिडेन्टले जुडिसियल प्रेसिडेन्टले चिफ जस्टिसलाई चाहिँ कन्स्टिट्युसनल काउन्सिलको रिकमेन्डेसनमा एपोइन्ट गर्छ, अनि त्यस पछाडि अदर जजेस अदर 20 जजेसलाई जुडिसियल काउन्सिलको रिकमेन्डेसनमा एपोइन्ट गर्छ होइन। त्यस्तै यहाँ के हुन्छ भन्दाखेरि प्रेसिडेन्टले जुन यो जुडिसियल एपोइन्टमेन्ट गर्छ त्यसमा चाहिँ सिनेटले यो एप्रुभ गर्छ भनौँ, या हुन्छ नभनेसम्ममा त्यो ऊ गर्दैन कि, मतलब जुडिसियल एपोइन्टमेन्ट हुँदैन। जस्तै त्यो रिकमेन्डेसन जस्तै हो है, सिनेटले एप्रुभ गर्छ भनेको। अनि इम्पिचमेन्ट फर जजेस, हो जजेसहरूलाई इम्पिचमेन्ट लगाउने भन्ने पनि कसको हातमा हुन्छ भन्दाखेरि यो उसको हातमा हुन्छ, लेजिस्लेटिभ ब्रान्चको हातमा हुन्छ। अनि क्रिएटर एमेन कोर्ट सिस्टम, हो कोर्ट सिस्टम हुन्छ नि, जस्तै अब हाम्रोमा 3 टायर्स अफ कोर्ट सिस्टम छ, हाई कोर्ट, सुप्रिम कोर्ट, हो यस्तै टाइपको यो कोर्ट सिस्टमलाई पनि बनाउने र यसलाई एमेन्ड गर्ने भनेको कसको हातमा हुन्छ भन्दाखेरि यो लेजिस्लेटिभ ब्रान्चको हातमा हुन्छ। पावर टु सेट जरिस्डिक्सन अफ द कोर्ट, हो कोर्टले कुन कुन अधिकारहरू युज गर्न पाउने कुन कुन नपाउने, जो त्यो कोर्ट्सको अधिकार क्षेत्र हुन्छ नि। जस्तै अब युएमा युज गर्न पाउने तैँले आफ्नो अधिकार युएमा युज गर्न पाउनस् भनेर कसले डिसाइड गर्छ भन्दाखेरि लेजिस्लेटिभ ब्रान्चले डिसाइड गर्छ। मैले अहिले युएसको कुरा गर्दैछु है। अनि एक्जिक्युटिभ ब्रान्चले चाहिँ कसरी अरू दुइटामाथि चेक एन्ड ब्यालेन्स गर्छ भन्दाखेरि लेजिस्लेचरलाई के गर्न सक्छ एक्जिक्युटिभले भन्दाखेरि भिटो पावर, कङ्ग्रेसनल लेजिस्लेसन भिटो पावर युज गर्न सक्छ एक्जिक्युटिभले। अघि नै भने फर्स्ट टाइमको लागि के गर्न सक्छ भन्दाखेरि भिटो पावर युज गरेर अनि त्यसलाई ल भयो
भनेर अनि फर्काइदिन सक्छ. अनि दोस्रो भनेको इमर्जेन्सी कलिङ सेसन अफ वन अर बोथ हाउसेस. इमर्जेन्सीमा के हो भन्दाखेरि सेसन भनेको अधिवेशन है. अधिवेशन भनेको तपाईँहरूलाई एकदमै सिम्पल सेन्समा बैठक भन्ने बुझ्नुहोस् होइन. अनि इमर्जेन्सी कल मतलब के हो भन्दाखेरि जस्तै दुईवटा हाउस हुन्छ होइन, अनि त्यो दुईवटा हाउसलाई चाहिँ जस्तै हाम्रोमा चाहिँ यचआर र अनि नेसनल एसेम्ब्ली छ त्यस्तै यहाँको यो दुईवटा हाउस छ, एउटा सिनेट अनि अर्को के छ ल दुईवटा हाउस छ. त्यो दुईवटा हाउसलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि इमर्जेन्सी कल गर्न सक्छ कि ल भने बैठक बसिहालौँ भनेर एक्जिक्युटिभले बोलाउन सक्छ है, वा भनौँ प्रेसिडेन्टले बोलाउन सक्छ. अनि जुडिसियरले कसरी चेक गर्छ भन्दाखेरि अघि नै हामीले कुरा गरियो पावर टु एपोइन्ट जजेस. जजेसहरूलाई एपोइन्ट गर्ने भनेको जुडिसियरीको हातमा हो. पार्डन पावर, पार्डन पावर भनेको के भन्दाखेरि आम माफी दिन सक्छ जस्तै कुनै एउटा अवसरको दिनमा होला होइन. जस्तै अब केही हाम्रो त अब इन्डिपेन्डेन्स डे छैन, अब मानौँ कुनै कन्स्टिट्युसन नेसनल डेको दिन होला, के डेको दिन होला, कुनै एउटा खास दिनमा चाहिँ के गर्न सक्छ भन्दाखेरि क्राइमको त्यो जुन सजाय छ सजाय घटाउन पनि सक्छ र माफी पनि दिन सक्छ. र तपाईँहरूले मलाई कमेन्टमा यो भन्नुहोस् कि यो पार्डन पावर नेपालको कुन चाहिँ कन्स्टिट्युसनमा सरी नेपालको कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकलमा छ यो पार्डन पावर भनेर चाहिँ कमेन्ट गर्नुहोस्. अब अगाडि जाम जुडिसियल ब्रान्चले. जुडिसियल ब्रान्चले कसरी कसरी कन्ट्रोल गर्छ भन्दाखेरि लेजिस्लेचरलाई कसरी कन्ट्रोल गर्छ, कोर्ट्स क्यान डिक्लेयर लज अनकन्स्टिट्युसनल थ्रु द पावर अफ जुडिसियल रिभ्यू. हो जुडिसियल रिभ्यूबाट कोर्ट्सले चाहिँ कुनै पनि लजलाई अनकन्स्टिट्युसनल डिक्लेयर गरिदिन सक्छ. संविधानको अगेन्स्टमा गयो भने त्यसलाई अनकन्स्टिट्युसनल डिक्लेयर गरिदिन सक्छ, त्यो लजलाई भोइड गरिदिन सक्छ. अनि चेक्स अनि एक्जिक्युटिभ, एक्जिक्युटिभले कसरी चेक गर्छ भन्दाखेरि कोर्ट्स क्यान डिक्लेयर प्रेसिडेन्सियल एक्ट्स अनकन्स्टिट्युसनल थ्रु द पावर अफ जुडिसियल रिभ्यू. यसरी प्रेसिडेन्टले गरेको काम गतिविधिलाई पनि अनकन्स्टिट्युसनल डिक्लेयर गरिदिन सक्छ. अनि जजेस वन्स अपोइन्टेड फर लाइफ आर फ्री फ्रम कन्ट्रोल्स फ्रम द एक्जिक्युटिभ ब्रान्च. एकपटक जज कुनै भयो भने लाइफको लागि होइन, एकपटक जज भयो भने चाहिँ एक्जिक्युटिभ ब्रान्चको कन्ट्रोलबाट फ्री हुन्छन् भनेर भनेको छ. अनि चिफ जस्टिस सिट्स एज प्रेसिडेन्ट अफ द सिनेट ड्युरिङ प्रेसिडेन्सियल इम्पिचमेन्ट. हो प्रेसिडेन्सियल इम्पिचमेन्ट हुँदा प्रेसिडेन्टलाई इम्पिचमेन्ट लगाउँदा चाहिँ चिफ जस्टिसले प्रेसिडेन्टको रोल गर्छ है. सिनेटको प्रेसिडेन्ट को बन्छ भन्दाखेरि चिफ जस्टिस बन्छ. अनि सेप्सन अफ पावर इन पार्लियामेन्ट्री कन्स्टिट्युसनको कुरा गरौँ. सायद हजुरहरूले प्रेसिडेन्सियल सिस्टममा कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभयो होला. अब पार्लियामेन्ट्री कन्स्टिट्युसनको कुरा गरौँ. पार्लियामेन्ट्री कन्स्टिट्युसनमा के हुन्छ भन्दाखेरि त्यहाँ स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन होइन. किन भन्दाखेरि ड्यु टु ओभरल्यापिङ अफ द मेम्बरसिप अफ बिट्विन दि लेजिस्लेचर एन्ड एक्जिक्युटिभ अनि ड्यु टु ओभरल्यापिङ अफ फङ्सन्स बिट्विन लेजिस्लेटिभ एन्ड एक्जिक्युटिभ. लेजिस्लेटिभ र एक्जिक्युटिभ भनेको पार्लियामेन्ट्री सिस्टममा एकदमै कनेक्टेड हुन्छन् कि, अनि तिनीहरूको फङ्सन भनेको पनि ओभरल्याप गर्छ अनि मेम्बर्स पनि ओभरल्याप गर्छ. कसरी भन्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभबाट सरी घरिघरि यो हाउस अफ रिप्रेजेन्टेटिभ बनाउँछ के हुन्छ भन्दाखेरि जस्तै संसदले के गर्छ भन्दाखेरि यो ऊ गर्छ है, जस्तै बहुमत जसले प्राप्त गर्छ त्यो कुनै पनि दलको जुन नेताले बहुमत प्राप्त गर्छ होइन त्यसलाई के गर्छ भन्दाखेरि प्राइम मिनिस्टर डिक्लेयर गर्ने हो. र अनि तिनीहरूले चाहिँ अब कन्स्टिट्युसनमा पनि हेर्नुभयो भने चाहिँ मन्त्री परिषदको गठन हुने व्यवस्था भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ. अनि त्यस पछाडि मन्त्री परिषदमा अब 25 कम हुनुपर्ने भन्ने व्यवस्था छ. हो यो के हुन्छ भन्दाखेरि जुन यो एक्जिक्युटिभ हुन्छ नि त्यो भनेको लेजिस्लेचरबाटै जान्छ. त्यसैले के हुन्छ भन्दाखेरि मेम्बर्स भनेको लेजिस्लेचरको मेम्बर पनि त्यही हुन्छ, एक्जिक्युटिभको मेम्बर पनि त्यही हुन्छ. त्यही भएर मेम्बरसिपको र अनि फङ्सन्सको के हुन्छ भन्दाखेरि ओभरल्याप हुन्छ. अनि अनरिटन कन्स्टिट्युसन एन्ड पार्लियामेन्ट्री सुप्रिमेसी, यसमा पनि के हुन्छ भन्दाखेरि स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन. किन भन्दाखेरि अब लेजिस्लेटिभ र एक्जिक्युटिभको यो पहिला त बुझिहाल्नु भयो होइन, किन सेपरेसन अफ पावर हुँदैन भन्दाखेरि एक्जिक्युटिभ र लेजिस्लेटिभ लाइक एउटै मान्छे हुनाले, अब एउटै मान्छे भनौँ या एउटै हुनाले होइन, लेजिस्लेचरबाट एक्जिक्युटिभ जाने हुनाले सेपरेसन त हुँदैन. अनि अनरिटन कन्स्टिट्युसन र पार्लियामेन्ट्री सुप्रिमेसीमा पनि हुँदैन. किन भन्दाखेरि यदि कन्स्टिट्युसन नै अनरिटन छ भने कललाई कति पावर दिने भन्ने कुरा कसरी डिफाइन गर्ने, त त्यो अनरिटन कन्स्टिट्युसनमा अब सेपरेसन पावर स्ट्रिक्टली त तरिकाले हुनै सक्दैन. अनि पार्लियामेन्ट्री सुप्रिमेसी भयो भने जस्तै युकेमा पनि के हुन्न भन्दाखेरि स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन. अब युनाइटेड किङडमकै कुरा गरौँ, त्यहाँ के छ भन्दाखेरि पार्लियामेन्ट्री सुप्रिमेसी छ. फ्युजन अफ पावर इज अ फिचर अफ पार्लियामेन्ट्री सिस्टम. हो पार्लियामेन्ट्री सिस्टममा चाहिँ फ्युजन अफ पावर हुन्छ, किन भन्दाखेरि लेजिस्लेटिभबाट नै एक्जिक्युटिभ जान्छ पहिले भनिसक्यो. नो फर्मल सेपरेसन अफ पावर ड्यु टु अनरिटन कन्स्टिट्युसन. कन्स्टिट्युसन अनरिटन छ भने फर्मल्ली सेपरेसन अफ पावर त हुनै सक्दैन. यो स्ट्रिक्ट इम्प्लिमेन्टेसन अफ दिस थ्योरी, यो इम्प्लिमेन्टेसनको स्ट्रिक्टली इम्प्लिमेन्ट हुँदैन है, सरी यो थ्योरीको चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट हुँदैन.
तर फर्मल सेपरेसन अफ पावर नभए पनि हामीहरूले फङ्सनल रूपमा चाहिँ देख्न सकिन्छ, यो पहिला पनि डिस्कस गरियो। अब अगाडि चाहिँ लेजिस्लेटिभ ब्रान्च कस्तो हुन्छ, अब हामीले के को कुरा गर्दैछौँ भन्दाखेरि युकेको कुरा गर्दैछौँ है, यो ख्याल गर्नुहोस्। अनि लेजिस्लेटिभ ब्रान्च भनेको कस्तो हुन्छ भन्दाखेरि पार्लियामेन्ट्री सुप्रिमेसी छ है युकेमा, युकेमा भनेको चाहिँ सबैभन्दा सुप्रिम भनेको पार्लियामेन्ट छ, अनि प्राइम मिनिस्टर इलेक्ट गर्ने भनेको पार्लियामेन्टले इलेक्ट गर्छ, यहाँ पनि त्यही हो, पावर टु पास बजेट, बजेट पास गर्छ, अघि युएसमा पनि त्यही भन्यो पास गर्छ बजेट, अनि इम्पिचमेन्ट पावर भनेको यहाँ पनि लेजिस्लेटिभ ब्रान्चको इम्पिचमेन्ट पावर हुन्छ, अनि युएसमा पनि इम्पिचमेन्ट पावर हुन्छ लेजिस्लेटिभ ब्रान्चको, यहाँ पनि हुन्छ, अनि केमा भन्दाखेरि युनाइटेड किङडममा पनि लेजिस्लेटिभ ब्रान्चसँग इम्पिचमेन्ट लगाउने पावर हुन्छ है। अनि एक्जिक्युटिभ ब्रान्च भनेको, अब एक्जिक्युटिभ ब्रान्चको के छ भन्दाखेरि त्यो फङ्सन्स अफ एक्जिक्युटिभ एन्ड लेजिस्लेटिभ आर क्लोजली इन्टर रिलेटेड, अघि नै डिस्कस गर्यो फङ्सन्स भनेको एकदमै क्लोजली इन्टर रिलेटेड हुन्छन्, मिनिस्टर्स आर मेम्बर्स अफ बोथ द लेजिस्लेटिभ एन्ड एक्जिक्युटिभ, मिनिस्टर्स भनेको चाहिँ लेजिस्लेटिभको पनि मेम्बर हुन्छन् र एक्जिक्युटिभको पनि मेम्बर्स हुन्छन्, सम लर्ड्स आर हेरिडेटरी एन्ड आर अपोइन्टेड बाई द क्विन अन द रिकमेन्डेसन अफ क्याबिनेट, क्याबिनेट भनेको चाहिँ यहाँको संसद जस्तै हो, उहाँको पनि संसद हो, कुनै कुनै लर्ड्सहरू भनेको चाहिँ यदि हेरिडेटरी बेसिसमा आएका छन् होइन, वंशको आधारमा आएका छन् भने चाहिँ क्विनले एपोइन्ट गर्नुहुन्छ, कसको भन्दाखेरि क्याबिनेटको रिकमेन्डेसनमा। अनि जुडिसियरीको कुरा गरौँ, अब जुडिसियरीले के गर्छ भन्दाखेरि इक्जामिन एक्ट्स अफ एक्जिक्युटिभ, एक्जिक्युटिभले गरेका एक्ट्सहरूलाई इक्जामिन गर्छ होइन, लेजिस्लेटिभको पनि गर्छ त्यो थाहा भएकै कुरो, जुडिसियल रिभ्यू फ्रम 2009 हो, यहाँ चाहिँ के छ भन्दाखेरि 2009 मात्र जुडिसियल रिभ्यू आएको हो होइन, अनि ड्यु टु अनरिटन कन्स्टिट्युसन नो क्वेसन अफ अनकन्स्टिट्युसन ल, अब कन्स्टिट्युसन नै अनरिटन छ भने कुनलाई अनकन्स्टिट्युसनल भन्ने, त अब संविधानै छैन भने त अब संविधानको विपरीत गएका भन्ने कुरै हुन्न होइन, त्यही भएर संविधान नै छैन भने पछाडि अनकन्स्टिट्युसनल लको कुरै उठ्दैन। अनि इन्टरप्रेट द लज इनेक्टेड बाई ए पार्लियामेन्ट, पार्लियामेन्टले जुन लजहरू इनेक्ट गर्छ त्यसलाई चाहिँ के गर्ने काम भन्दाखेरि इन्टरप्रेट गर्ने, त्यसलाई व्याख्या गर्ने काम भनेको जुडिसियरीको हुन्छ। अब इन्डियाको कुरा गरौँ, इन्डिया र नेपालको धेरै कुराहरू मिल्न आउँछ होइन, लगभग उही हो, नेपालले इन्डियाकै सिस्टम एडप्ट गरेको भन्दा पनि केही फरक नपर्ला। अनि पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट हो, पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट छ, यो धेरै डिस्कस नगरौँ। अनि एक्जिक्युटिभ पावर भनेको भेस्टेड टु प्रेसिडेन्ट एन्ड प्राइम मिनिस्टर, प्राइम मिनिस्टर र प्रेसिडेन्टमा चाहिँ एक्जिक्युटिभ पावर हुन्छ, पिएम हेडेड द क्याबिनेट, क्याबिनेटको हेड भनेको पिएम हुन्छ, अनि त्यस पछाडि लेजिस्लेटिभ पावर भेस्टेड इन पार्लियामेन्ट, लेजिस्लेटिभ पावर भनेको चाहिँ पार्लियामेन्टमै भेस्ट हुन्छ, मतलब ल बनाउने कानुन भनेको पार्लियामेन्टमै भेस्टेड हुन्छ, अनि त्यस पछाडि लेजिस्लेटिभ मेक्स लज एन्ड अपोइन्ट पिएम फ्रम पार्लियामेन्ट एन्ड पिएम इज रेस्पोन्सिबल टु द पार्लियामेन्ट, पार्लियामेन्टबाट पिएमलाई के गर्छ भन्दाखेरि एपोइन्ट गर्छ, त्यसैले प्राइम मिनिस्टर भनेको पार्लियामेन्टतर्फ रेस्पोन्सिबल हुन्छ, किन रेस्पोन्सिबल हुन्छ भन्दाखेरि भोट अफ नो कन्फिडेन्स लगाइदियो भने त्यो प्राइम मिनिस्टरले राजीनामा दिनुपर्ने हुन्छ, त्यसैले रेस्पोन्सिबल हुन्छ, पार्लियामेन्टले भनेअनुसार प्राइम मिनिस्टरले गर्छ है, त्यही भएर पनि स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन भनेर पहिला भनियो। अनि लोकसभा क्यान बी डिजल्भ बाई पिएम हो, हामीले पहिला भनियो होइन, यहाँको त्यो नेसनल एसेम्ब्ली र ऊ जस्तै उहाँ के हुन्छ भन्दाखेरि लोकसभा र राज्यसभा हुन्छ होइन, अनि त्यो लोकसभालाई चाहिँ प्राइम मिनिस्टरले डिजल्भ गर्न सक्नुहुन्छ। अनि जुडिसियरी पावर भेस्टेड इन कोर्ट्स, जुडिसियरी पावर भनेको कोर्ट्समा भेस्टेड हुन्छ, जुडिसियरी इन्टरप्रेट्स द एक्सन अफ एक्जिक्युटिभ एन्ड लेजिस्लेसन, यो त कतिपटक भन्नु है, जुडिसियरीले एक्जिक्युटिभको एक्सन र अनि लेजिस्लेसनको यो लजहरूलाई के गर्छ भन्दाखेरि इन्टरप्रेट गर्छ, प्रेसिडेन्ट्स एपोइन्ट द जजेस, प्रेसिडेन्टले जजेसहरूको एपोइन्ट गर्नुहुन्छ, हाम्रोमा के छ ल, तपाईँहरूले भन्नुहोस् कमेन्ट गर्नुहोस्, हुन त भयो धेरै ऊ नगरौँ, तपाईँहरूले एकदमै यो इजी तरिकाले म भन्छु है, यो याद राख्ने तरिका, हाम्रोमा के छ भन्दाखेरि कन्स्टिट्युसनल काउन्सिल चिफ जस्टिस, अब हजुरहरूलाई थाहा होला सुप्रिम कोर्टमा चिफ जस्टिस बाहेक 20 जजेसहरू हुनुहुन्छ है, अनि चिफ जस्टिस भनेको चाहिँ के भन्दाखेरि त्यो उसको प्रधान न्यायाधीश, अब चिफ जस्टिससँग चाहिँ 21 मेम्बर्स हुनुहुन्छ होइन, 21 जजेस हुनुहुन्छ, चिफ जस्टिसको एकदमै सजिलो तरिका चाहिँ याद राख्ने, चिफ जस्टिसको चाहिँ अब दुइटाले एपोइन्ट गर्ने भनेको प्रेसिडेन्ट हो, चिफ जस्टिसलाई कन्स्टिट्युसनल काउन्सिलले रिकमेन्ड गर्छ भने अरू जजेसलाई चाहिँ जुडिसियल काउन्सिलले है, यहाँ कसरी याद राख्नुहोस् भन्दाखेरि सिसी मिल्छ अनि उता जे जे मिल्छ है, अरू जजेस जुडिसियल काउन्सिल, चिफ जस्टिस कन्स्टिट्युसनल काउन्सिल, यसरी याद राख्नुभयो भने तपाईँहरूले याद गर्नुहुन्छ यो दुईजनाको रिकमेन्डमा चाहिँ अपोइन्ट गर्ने भनेको प्रेसिडेन्टले नै हो। अब जजेस क्यान बी रिमुभ फ्रम द अफिस बाई द प्रेसिडेन्ट अन एन एड्रेस बाई बोथ हाउसेस प्रुभिङ बाई मिसबिहेभियर अर इनक्यापेसिटी, जजेस भनेको चाहिँ यो के हुनसक्छ भन्दाखेरि रिमुभ गर्न सक्छ, कसले भन्दाखेरि प्रेसिडेन्टले रिमुभ गर्न सक्छ, कसरी भन्दाखेरि दुइटै बोथ हाउसले यदि जजेसले मिसबिहेभियर गर्यो वा जजेसको क्यापेसिटी छैन, जस्तै
जस्तै अब मानव कुनै एउटा मिसबिहेभियर त अब भइहाल्यो अनि इन्क्यापेसिटी भनेको के भन्दाखेरि मानव अब कुनै एउटा यस्तो डिसिजन दियो होइन जुन चाहिँ अब त्यो डिसिजन नहुनपर्ने वा भनौँ कि जजेसको अलिकति यो के भन्छ नलेजको कमीको कारणले होइन या अब अरू कुनै कारणले गर्दाखेरि गलत फैसला दियो भने चाहिँ के गर्न सक्छ भन्दाखेरि प्रेसिडेन्टले यो उसलाई जजेसहरूलाई चाहिँ रिमुभ गर्ने अधिकार हुन्छ है अफिस बाई प्रेसिडेन्ट भनेछ अनि त्यस पछाडि यो रिमुभ गर्न सक्छन् अनि अब पार्लियामेन्टले पनि इम्पिचमेन्ट लाउन सक्छ भन्ने कुराहरू पहिले भइसक्यो अब सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्स इन नेपाल हो अब नेपालको कुरा गरौँ है नेपालको कुरा गरौँ अनि एकदमै यो ध्यान दिएर सुन्नु होला एकदमै इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु तपाईँहरूलाई सायद नौलो लाग्न सक्छ होइन नयाँ कुराहरू हुनसक्छ एकदम ध्यान दिएर सुन्नु होला नेपालमा के छ सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्स भन्दाखेरि पार्लियामेन्टरी सिस्टम अफ गभर्मेन्ट हो अनि सेपरेट पावर अफ एक्जिक्युटिभ एन्ड चेक्स ओभर अदर अर्गन्स पावर अब एक्जिक्युटिभको सेपरेट पावर र अरूलाई कसरी चेक गर्छ भन्ने कुरा हेरौँ फुल एक्जिक्युटिभ पावर टु काउन्सिल अफ मिनिस्टर आर्टिकल 75 हो कार्यकारी अधिकार भनेको मन्त्री परिषदमा निहित रहने छ भनेर आर्टिकल 75 छ होइन कुनै पनि कामकाज गर्ने अधिकार भनेको मन्त्री परिषदमा हुन्छ प्राइम मिनिस्टर पार्लियामेन्टले इलेक्ट गर्छ यो त सुन्दा सुन्दै वक्क हुनुभयो होला आर्टिकल 76 छ प्रेसिडेन्ट एपोइन्ट्स 3 मेम्बर टु अपर हाउसेस आर्टिकल 86 हो 3 मेम्बर्स भनेको कस्तो 3 मेम्बर्स भन्दाखेरि जस्तै अपर हाउसेसमा उपल्लो सदनमा के हुन्छ भन्दाखेरि जस्तै 59 मेम्बर्स हुन्छन् है नेसनल एसेम्ब्लीमा तपाईँहरूलाई थाहा होला 8-7 56 हुन्छ 7 प्रदेशबाट के हुन्छ भन्दाखेरि 8 जना गरेर 56 हुन्छ होइन 56 आउँछन् र 3 चाहिँ प्रेसिडेन्टले एपोइन्ट गर्छ अब त्यो 8 कसरी अनि 3 कसरी भन्ने कुरा तपाईँहरूले संविधानमै खोज्नुहोस् होइन यहाँ म भन्दिनँ तपाईँहरूले संविधानमै हेर्नुहोस् एकपटक 56+3 कसरी भयो भनेर अनि बजेट प्रेजेन्ट इन पार्लियामेन्ट बजेट प्रेजेन्ट गर्ने कसले भन्दाखेरि यो उसले है बजेट प्रेजेन्ट इन पार्लियामेन्ट यो सेपरेट पावर अफ एक्जिक्युटिभको हामीले कुरा गर्दैछौँ अनि पार्लियामेन्टमा बजेट ऊ गर्नुहुन्छ होइन प्रेजेन्ट गर्नुहुन्छ अ बिल बिकम ल ओन्ली आफ्टर अथेन्टिकेटेड बाई प्रेसिडेन्ट प्रेसिडेन्टले अथेन्टिकेट गरेपछि मात्र एउटा बिल ल बन्छ हामीले पहिले पनि डिस्कस गर्यो के हुन्छ भन्दाखेरि पार्लियामेन्टले एउटा बिल बनाउँछ बिल पेस गरेर अनि प्रेसिडेन्ट थिम साइन गर्नको लागि लान्छ यदि साइन गरेन भने भिटो हुन्छ त्यो पहिले डिस्कस गर्यो र प्रेसिडेन्टले अथेन्टिकेट गरे पछाडि मात्र एउटा बिल ल बन्छ अनि राइट टु रिटर्न बिल भनेको आर्टिकल 113 छ हो यसैमा छ राइट टु रिटर्न बिल भनेको के भन्दाखेरि हामीले भन्यो फर्स्ट चोटिको लागि भेटो पावर युज गरेर त्यो बिललाई फर्काइदिन सक्नुहुन्छ यो एक्जिक्युटिभको पावर हो समनिङ एन्ड प्रेरोगेसन अफ सेसन बाई प्रेसिडेन्ट हो आर्टिकल 93 अब ध्यान दिएर सुन्नुहोस् समनिङ एन्ड प्रेरोगेसन अफ सेसन बाई प्रेसिडेन्ट यो भनेको के हो भन्दाखेरि सेसन भनेको अधिवेशन हो है एकदम अघि नै पनि भने मैले अधिवेशन अब यो लाइनले के भन्न खोजेको भन्दाखेरि अधिवेशनको आह्वान र अन्त्य प्रेसिडेन्टले गर्न सक्नुहुन्छ भन्ने हो फर्स्टमा अधिवेशन भनेको तपाईँहरूले कन्फ्युज लाग्ला अधिवेशन भनेको एउटा नर्मल बैठक भन्ने सम्झिनुहोस् है तपाईँहरूले अनि अधिवेशनको आह्वान र अन्त्य कसरी हुन्छ भन्दाखेरि जस्तै कुनै पनि यदि मानव अब नेसनल एसेम्ब्लीमा इलेक्ट हुन्छन् है नयाँ नयाँ मेम्बरहरू नेसनल एसेम्ब्लीमा इलेक्ट भए पछाडि त्यो इलेक्ट भएको त्यो अन्तिम मिति हुन्छ निर्वाचनको सकिएको अन्तिम मितिको वा भनौँ निर्वाचन सकिएको मितिले 1 महिनाभित्र है 30 दिनभित्रमा चाहिँ प्रेसिडेन्टले के गर्नुपर्छ भन्दाखेरि अधिवेशन आह्वान गर्नुपर्छ है के गर्नुपर्छ भन्दाखेरि बैठक बोलाउनुपर्छ होइन किन बैठक बोलाउनुपर्छ भन्दाखेरि अब एकदमै सिम्पल तरिकाले बुझ्नुहोस् होइन प्रेसिडेन्टले के गर्नुहुन्छ भन्दाखेरि बैठक बोलाउनुहुन्छ अनि के को भन्दाखेरि नेसनल एसेम्ब्लीको इलेक्ट भएको अन्तिम इलेक्सनको वा भनौँ अन्तिम पटकको 1 महिनाभित्रमा बैठक बोलाउनुहुन्छ ल अब 2 अब हाउस अफ रिप्रेजेन्टेटिभ यहाँ हुनुहुन्छ नेसनल एसेम्ब्ली यहाँ हुनुहुन्छ ल एकजनालाई एकअर्काले चिन्जान गर्नुहोस् अब एकअर्काले चिन्जान गर्नुहोस् अब यो हामीले के गर्ने कामकाजको तयारी गर्नुहोस् यताउता होइन त्यसको लागि के चाहिन्छ भन्दाखेरि बैठक त बोलाउनु पऱ्यो त्यस पछाडि के हुन्छ भन्दाखेरि बैठक बोलाएर अनि जस्तै अब बजेट पास गर्ने कुराहरू होलान् के कुराहरू होलान् होइन देशको सम्बन्धी अब केही इम्पोर्टेन्ट फैसला लिनुपर्ने कुराहरू होलान् त्यसको लागि पनि सेसन बोलाउनुपर्छ र अनि अर्को इम्पोर्टेन्ट कुरा जानिराख्नुहोस् के भन्दाखेरि त्यो जुन बैठक छ त्यो अधिवेशनको आह्वान जुन छ त्यो पहिलो अधिवेशन आह्वान सकिए पछाडि र दोस्रो अधिवेशन आह्वान सुरु हुनभन्दा अगाडिको त्यो जुन बिचको ग्याप हुन्छ नि त्यो भनेको 6 महिनाभन्दा बढी हुनु हुँदैन भनेर पनि आर्टिकल 93 छ होइन अनि अधिवेशन आह्वान र अन्त्य भनेको चाहिँ प्रेसिडेन्टले गर्न सक्नुहुन्छ र अधिवेशन आह्वान भनेको दुइटै सदनलाई पनि बोलाउन सक्नुहुन्छ वा एउटा सदनलाई पनि बोलाउन सक्नुहुन्छ अनि इम्पोर्टेन्ट रोल टु अपोइन्ट जजेस अफ सुप्रिम कोर्ट हो यो हामीले पहिले भनिसक्यो होइन मैले के भनेको थिएँ तपाईँलाई प्रेसिडेन्टले जजको एपोइन्ट गर्छ होइन सुप्रिम कोर्टको चिफ जस्टिसले कसरी एपोइन्ट गर्छ भन्दाखेरि कन्स्टिट्युसनल काउन्सिलको रिकमेन्डेसनमा जजेसलाई प्रेसिडेन्टले एपोइन्ट गर्नुहुन्छ अनि जुडिसियल काउन्सिलको रिकमेन्डेसनमा अरू सुप्रिम कोर्टका 20 जजेसहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि
एपोइन्ट गर्नुहुन्छ त्यसैले एक्जिक्युटिभ वा भनौँ प्रेसिडेन्टको यो भनेको चाहिँ एपोइन्ट गर्नुको लागि जजेसलाई एपोइन्ट गर्नुको लागि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ अब विड्र ओके अब अगाडि जाम सेपरेट पावर अफ लेजिस्लेटिभ एन्ड चेक्स ओभर अदर अर्गन्स अब लेजिस्लेटिभको छुट्टै पावर सायद आज भिडियो लामो होला है एकदमै बोर नमानिकन हेर्नु होला किन भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुराहरू आज म भन्न गइरहेको छु अनि त्यस पछाडि सेपरेट सायद नौलो कुराहरू धेरै छन् है सिक्नुपर्ने धेरै छन् त्यसैले यो बोर नमानिकन हेर्नु होला अनि सेपरेट पावर अफ लेजिस्लेटिभ एन्ड चेक्स ओभर अदर अर्गन्स अब लेजिस्लेटिभको सेपरेट पावर र लेजिस्लेटिभले अरूलाई कसरी चेक गर्छ भन्ने कुराहरू हेरौँ होइन ल मेकिङ पावर भेस्टेड पार्लियामेन्ट पार्ट नाइनमै छ ल मेकिङ पावर भनेको पार्लियामेन्टमा भेस्टेड हुन्छ प्राइम मिनिस्टर इलेक्ट गर्छ यो त कतिपटक भनौँ खै 76 छ है अनि आर्टिकल याद राख्नुहोस् अब पार्ट नाइनमा ल मेकिङ पावर पार्लियामेन्टमा हुन्छ आर्टिकल 76 चाहिँ प्राइम मिनिस्टर इलेक्ट गर्छ लेजिस्लेटिभले अनि इन्डाइरेक्ट रोल टु मेजर अपोइन्टमेन्ट्स अफ गभर्मेन्ट हो अपोइन्टमेन्टको यो गभर्मेन्टको अपोइन्टमेन्टमा पनि यो इन्डाइरेक्ट रोल हुन्छ है मेजर अपोइन्टमेन्टमा पनि किन भन्दाखेरि यो जस्तै अब यो एकदमै ऊ छ होइन जस्तै प्राइम मिनिस्टरको जुन यो एपोइन्टमेन्ट बुझ्नुभयो नि होइन त्यसरी नै अरू अरू एपोइन्टमेन्टमा पनि यसको इन्डाइरेक्ट रोल हुन्छ भनेर बुझ्नुहोस् होइन अनि त्यस पछाडि पार्लियामेन्ट्री हियरिङ भनेको आर्टिकल 292 पार्लियामेन्ट्री हियरिङ भनेको के हो भन्दाखेरि संसदीय सुनवाई संसदीय सुनवाई अनि संसदीय सुनवाई भनेको के हो भन्दाखेरि पार्लियामेन्ट्री हियरिङ टु आर्टिकल 292 के हो भन्दाखेरि यो भनेको के भन्दाखेरि जस्तै कन्स्टिट्युसनल काउन्सिलले अब चिफ जस्टिसको रिकमेन्डेसन गर्दा होइन या अब अरू कुनै उसको रिकमेन्ड अब राजदूतहरूको रिकमेन्ड गर्दा के हुन्छ भन्दाखेरि संसदीय सुनवाई हुन्छ कि त्यो के हुन्छ भन्दाखेरि त्यो रिकमेन्ड गरेर अपोइन्ट गर्नुभन्दा अगाडि एउटा पार्लियामेन्ट्री हियरिङ भनौँ वा एउटा बैठक बसिन्छ होइन त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसको कच्चा चिट्ठा खोल्नु पऱ्यो नि त अब यो भनेको चाहिँ जजको लागि अब ठिक छ कि छैन वा भनौँ एम्बेसेडरको लागि ठिक छ छैन यो तपाईँहरूले इन्टरनेसनल रिलेसनमा पनि काम लाउँछ है यो एम्बेसेडरको यो एपोइन्टमेन्ट गर्ने बेलामा कस्तो हुन्छ भन्ने कुरा है अनि त्यस पछाडि अब कच्चा चिट्ठा खोल्नु पऱ्यो यसले के गरेको छ होइन अनि अब भनौँ न अब चिफ जस्टिसको यदि अब ब्याकग्राउन्ड कस्तो छ केही ऊ छ कि छैन केही नराम्रो काम छ छैन भनेर अब के हुन्छ भन्दाखेरि यो कन्स्टिट्युसनल काउन्सिलले त्यो उसलाई रिकमेन्ड गर्ने बेलामा के हुन्छ भन्दाखेरि एपोइन्टमेन्ट गर्नुभन्दा अगाडि प्रेसिडेन्टले एपोइन्टमेन्ट गर्नुभन्दा अगाडि आर्टिकल 292 के छ भन्दाखेरि पार्लियामेन्ट्री हियरिङ वा संसदीय सुनवाई हुन्छ सबैलाई थाहा दिनु पऱ्यो नि त्यही भएर संसदीय सुनवाई हुन्छ भनेर प्रोभिजन छ अनि प्रेजेन्ट भोट अफ नो कन्फिडेन्स मोसन भनेको आर्टिकल 100 छ है नो कन्फिडेन्स मोसन पनि प्रेजेन्ट गर्न सक्छ कसले भन्दाखेरि लेजिस्लेटिभले नो कन्फिडेन्स मोसन ऊ गर्न सक्छ है प्रेजेन्ट गर्न सक्छ नो कन्फिडेन्स मोसन भनेको के भन्दाखेरि यदि प्राइम मिनिस्टरले क्यापेबल छैन कुनै कामको लागि वा प्राइम मिनिस्टरले केही गलत काम गर्नुभयो वा अब विश्वासको मत प्राप्त गर्न जरुरी छ भनेमा के गर्न सक्छ भन्दाखेरि लेजिस्लेटिभले भोट अफ नो कन्फिडेन्स ऊ गर्न सक्छ लगाइदिन सक्छ आर्टिकल 100 हो है 100 अन्तर्गत अनि रिफ्युज टु पास लज ड्राफ्टेड बाई काउन्सिल अफ मिनिस्टर्स काउन्सिल अफ मिनिस्टर वा भनौँ यो मन्त्री परिषदले जुन ड्राफ्ट गरेका लजहरू छन् यसलाई चाहिँ पास गर्नबाट रिफ्युज गर्न सक्छ भो पास नगर भन्न सक्छ अनि इम्पिचमेन्ट अफ जस्टिस अफ सुप्रिम कोर्ट आर्टिकल 101 इम्पिचमेन्ट पनि लगाउन सक्छ यो इम्पिचमेन्टको कुरो के छ भन्दाखेरि यो जस्टिसेस छन् नि जुन अब जजेसहरू हुनुहुन्छ सुप्रिम कोर्टको उहाँले के गर्न सक्छ भन्दाखेरि 1/4 भयो मेम्बरले इम्पिचमेन्ट लगाउन सक्छन् र यदि 2/3 मेम्बरको यदि एप्रुभल भयो भने चाहिँ उहाँ मतलब जजेसहरू हट्नुपर्छ है यो आर्टिकल 101 छ अनि सेपरेट पावर अफ जुडिसियरी एन्ड चेक्स ओभर अदर अर्गन्स अब जुडिसियरीको पावरको कुरा गरौँ फुल जुडिसियल पावर टु कोर्ट्स आर्टिकल 126 के छ भन्दाखेरि यो जुडिसियल पावर सबै भनेको चाहिँ कोर्ट्सभित्र हुन्छ मेन फङ्सन भनेको इन्टरप्रिटेसन अफ लज हो आर्टिकल 128 अनि क्यान डिक्लेयर लज मेड बाई पार्लियामेन्ट इन भ्यालिड आर्टिकल 133 लज भनेको यो पार्लियामेन्टले बनाएको लजलाई के गर्न सक्छ भन्दाखेरि इनभ्यालिड डिक्लेयर गर्न सक्छ अनि एक्जिक्युटिभको एक्ट्सहरूलाई पनि अनकन्स्टिट्युसनल डिक्लेयर गर्न सक्छ अनि डाइरेक्टिभ अर्डर्सहरू इस्युज गर्न सक्छ आर्टिकल 133 यो सबै कुराहरू छ एकचोटि हेर्नुभयो भने थाहा पाउनुहुन्छ अनि कोर्ट्सले चाहिँ अरू कुन कुन अर्डरहरू युज गर्न सक्छ भन्दाखेरि हेबियस कर्पस अनि मेन्डेमस सर्सरी क्यु वारेन्टो प्रोहिबिसन हो यी 5 टाइप्सका रिट्सहरू पनि इस्यु गर्न सक्छ होइन अनि डाइरेक्टिभ अर्डरहरू इस्यु गर्न सक्छ भनेको के भन्दाखेरि जस्तै कुनै पनि यदि मौलिक हकहरूको यदि केही भएको छ भायोलेसन भएको छ भने यो जुडिसियरले गर्न सक्छ भन्दाखेरि यो उसलाई गभर्मेन्टलाई अर्डर दिन सक्छ कि यो भनेको चाहिँ इनभ्यालिड भयो तपाईँले यो गर्नुहोस् हामीले यहाँभन्दा अगाडि धेरै केसेसहरूमा पनि हेरियो होइन तपाईँले यो एक्ट गर्नुहोस् यो कानुन बनाउनुहोस् यो अनकन्स्टिट्युसनल भयो यसलाई सुधार्नुहोस् भनेर कोर्टले अर्डर दिन सक्छ
अब हामीहरू अन्त्यतिर आइसक्यौँ होइन, अन्त्य भइसक्यो, अब केही केसेसहरू छन्, यो केसेसको लिङ्क डिस्क्रिप्सनमा छ होइन, अब तपाईँहरूले त्यहाँबाट हेर्नुहोस्। म अब यसलाई एकपटक कन्क्लुड गरिदिन्छु, आशा छ तपाईँहरूले यो भिडियोबाट धेरै कुराहरू बुझ्नुभयो है। अब म एकपटक कन्क्लुड गरिदिन्छु, हामीले आज के पढ्यो भन्दाखेरि सेपरेसन अफ पावर इन प्रेसिडेन्सियल कन्स्टिट्युसन र अनि पार्लियामेन्ट्री कन्स्टिट्युसन भनेर पढ्यो। प्रेसिडेन्सियल कन्स्टिट्युसनमा के हुन्छ भन्दाखेरि तिनवटा अर्गन छुट्टै छुट्टै काम गर्छ होइन। प्रेसिडेन्सियल सिस्टमको एकदमै बेस्ट इक्जाम्पल भनेको युएसए हो, युएसएमा सेपरेसन अफ पावर छ होइन। अनि त्यस पछाडि यहाँ भनेको चाहिँ तिनवटा पावरको ब्रान्चमा पावर्सहरू सेयर्ड हुन्छ, एउटा ब्रान्चलाई अर्कोले च्यालेन्ज गर्छ, लेजिस्लेटिभली ल बनाउँछ, एक्जिक्युटिभले एक्जिक्युट गर्छ, अनि जुडिसियरले चाहिँ इन्टरप्रेट गर्छ। लेजिस्लेटिभले के गर्न सक्छ भन्दाखेरि इम्पिचमेन्ट लाउन सक्छ, भिटोजलाई ओभरराइड गर्न सक्छ, अनि डिपार्टमेन्टल अपोइन्टमेन्टहरू, ट्रिटिज र वारको ट्रिटिज, वार, बजेट कन्ट्रोल गर्ने जम्मै यो लेजिस्लेटिभको हातमा हुन्छ। अनि प्रेसिडेन्टको जुडिसियल एपोइन्टमेन्टहरू ऊ गर्न सक्छ, एप्रुभ गर्छ, अनि जजलाई इम्पिचमेन्ट लाउन सक्छ, कोर्ट सिस्टम एमेन्ड गर्न सक्छ, र जुरिसडिक्सन अफ कोर्ट कस्तो हुने भनेर केले भन्दाखेरि लेजिस्लेटिभले गर्छ भने, एक्जिक्युटिभले के गर्न सक्छ भन्दाखेरि भिटो पावर फर्स्ट टाइमको लागि युज गर्न सक्छ, इमर्जेन्सी भयो भनेर एउटा सेसन वा दुईवटा हाउसलाई चाहिँ इमर्जेन्सी सेसन बोलाउन सक्छ होइन, एउटा हाउस वा दुईवटा हाउसलाई, कङ्ग्रेसको दुईवटा हाउसलाई बोलाउन सक्छ इमर्जेन्सी तरिकाले। अनि अपोइन्ट गर्ने भनेको चाहिँ प्रेसिडेन्टले एपोइन्ट गर्ने हो होइन, पावर टु एपोइन्ट जजेस हुन्छ, पार्डन पावर हुन्छ, माफी हुन्छ। अनि मैले त्यसैमा हजुरले एउटा क्वेसन सोधेको थिएँ, नेपालमा कति छ, सरी, नेपालको कुन आर्टिकलमा चाहिँ माफी दिने प्रोभिजन छ भनेर तपाईँहरूलाई क्वेसन सोधेको थिएँ, त्यो कमेन्ट गर्नु होला। अब जुडिसियल ब्रान्चको कुरा गरौँ भने चाहिँ जुडिसियल ब्रान्चले कसरी ऊ गर्छ भन्दाखेरि, जुडिसियल ब्रान्चले के गर्न सक्छ भन्दाखेरि लज, लेजिस्लेचरले बनाएको लजलाई अनकन्स्टिट्युसनल गर्न सक्छ, प्रेसिडेन्सियल एक्ट्सलाई पनि अनकन्स्टिट्युसनल गर्न सक्छ। अनि जुडिसियरीमा चाहिँ जजेस एकपटक अपोइन्टमेन्ट भयो भने चाहिँ एक्जिक्युटिभले कन्ट्रोल गर्न सक्दैन, अनि चिफ जस्टिस भनेको प्रेसिडेन्सियल इम्पिचमेन्ट हुँदा प्रेसिडेन्ट बन्छ सिनेटको। अनि पार्लियामेन्ट्री सिस्टमको कुरा गरौँ, पार्लियामेन्ट्री कन्स्टिट्युसनमा कस्तो हुन्छ त्यो सेपरेसन अफ पावर भनेर कुरा गरौँ। स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन किन भन्दाखेरि मेम्बर्स र अनि फङ्सन यो जुन लेजिस्लेटिभ र एक्जिक्युटिभ को सेम हुने हुनाले ओभरल्यापिङ हुन्छ, त्यसैले स्ट्रिक्ट सेपरेसन अफ पावर हुँदैन। अनरिटन कन्स्टिट्युसन हुन्छ, अनि युनाइटेड किङडममा हामीले पार्लियामेन्ट्री सुप्रिमेसी हुन्छ भन्यो, फर्मल सेपरेसन अफ पावर हुँदैन भन्यो होइन, यसको एकदमै इम्प्लिमेन्ट हुँदैन स्ट्रिक्टली भन्यो। अनि त्यस पछाडि लेजिस्लेटिभ ब्रान्चले के गर्छ भन्दाखेरि ल बनाउँछ, प्राइम मिनिस्टर इलेक्ट गर्छ, बजेट पास गर्छ, अनि इम्पिचमेन्ट पावर हुन्छ। एक्जिक्युटिभले के गर्छ भन्दाखेरि, एक्जिक्युटिभले के गर्छ भन्दाखेरि अब मिनिस्टर भनेको दुईवटै हाउसको हुनाले लगभग फङ्सन भनेको क्लोजली रिलेटेड हुन्छ, र यदि कुनै लर्ड्सहरू हेरिडिटरी बेसिसमा आएका छन् भने चाहिँ क्विनले एपोइन्ट गर्नुहुन्छ क्याबिनेटको रिकमेन्डेसनमा। अनि जुडिसियरले के गर्छ भन्दाखेरि एक्जिक्युटिभलाई हेर्छ होइन, यो के हो भन्दाखेरि युकेमा के हुन्छ भन्दाखेरि पार्लियामेन्ट्री सुप्रिमेसी छ, त्यही भएर एक्जिक्युटिभको खासै धेरै काम हुँदैन है, धेरै काम भनेको लेजिस्लेटिभले गर्छ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि जुडिसियरीले के गर्छ भन्दाखेरि एक्जिक्युटिभको एक्ट्सहरू इक्जामिन गर्छ, जुडिसियल रिभ्यू 2009 मात्र आएको कहाँ भन्दाखेरि युकेमा, अनि अनरिटन कन्स्टिट्युसन हुनाले अब अनकन्स्टिट्युसनल लको कुरै उठ्दैन, अनि लजहरू पार्लियामेन्टले बनाएको लजहरूलाई इन्टरप्रेट गर्छ। अब इन्डियाको कुरा गरौँ, इन्डिया र नेपालको धेरै कुराहरू मिल्छ भन्यो हामीले, पार्लियामेन्ट्री सिस्टम हुन्छ, अनि पिएमले चाहिँ पिएम भनेको क्याबिनेटको हेड हुन्छ, अनि लेजिस्लेटिभ पावर भनेको पार्लियामेन्टमा भेस्टेड हुन्छ, जुडिसियरी पावर भनेको कोर्टमा हुन्छ, अनि प्राइम मिनिस्टरले लोकसभा डिजल्भ गर्न सक्छ होइन, त्यस पछाडि अनि पार्लियामेन्टमा के प्राइम मिनिस्टर भनेको पार्लियामेन्टतर्फ रेस्पोन्सिबल हुन्छ। अनि जुडिसियरीमा के हुन्छ भन्दाखेरि अब जुडिसियरी पावर भनेको चाहिँ कोर्ट्समा भेस्टेड हुन्छ, प्रेसिडेन्टले जजको एपोइन्टमेन्ट गर्छ अनि इन्डियामा, त्यस पछाडि अनि जुडिसियरीले के गर्छ भन्दाखेरि एक्जिक्युटिभ र लेजिस्लेटिभको एक्सन्सलाई ऊ गर्छ, इन्टरप्रेट गर्छ, त्यस पछाडि जजेस भनेको चाहिँ प्रेसिडेन्टद्वारा वा भनौँ अब मिसबिहेभियर वा इन्क्यापेसिटी भयो भनेर रिमुभ गर्न सक्छ। अनि त्यस पछाडि सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स नेपालमा कस्तो छ भन्दाखेरि अब फुल एक्जिक्युटिभ पावर भनेको चाहिँ काउन्सिल अफ मिनिस्टरमा हुन्छ, आर्टिकल 75, प्राइम मिनिस्टर पार्लियामेन्टले ऊ गर्छ इलेक्ट गर्छ होइन, आर्टिकल 76 के हुन्छ भनेर हामीले पहिले भन्यो, प्रेसिडेन्टले के गर्नुहुन्छ भन्दाखेरि जसको बहुमत छ है पार्लियामेन्टमा, जसको बहुमत छ त्यसलाई चाहिँ प्राइम मिनिस्टर डिक्लेयर गरिदिनुहुन्छ, यदि बहुमत प्राप्त गर्न सकेनन् भने लास्टमा के हुन्छ भन्दाखेरि त्यो जुन दलको धेरै मेम्बर छन् त्यसैलाई चाहिँ हेड गराइदिनुहुन्छ है। यो फर्स्टमा के हुन्छ भन्दाखेरि दुईजना अब दलहरू भयो होइन, जुन धेरै दलको बहुमत प्राप्त गरेकोलाई हेड गर्नुहुन्छ, यदि त्यो पनि भएन भने भोट अफ नो कन्फिडेन्स भयो भने चाहिँ जुन दलको धेरै मान्छे छन् त्यसैलाई के गर्नुहुन्छ भन्दाखेरि ऊ गरिदिनुहुन्छ, प्राइम मिनिस्टर बनाइदिनुहुन्छ, र अझै पनि भएन विवाद आयो भने चाहिँ त्यो उनै डिजल्भ गरिदिन सक्नुहुन्छ है, त्यो भनेको प्राइम मिनिस्टर प्रेसिडेन्टको राइट हो। अनि प्रेसिडेन्टले चाहिँ तिनजना अप्पर हाउसबाट इलेक्ट गर्नुहुन्छ, बजेट प्रेजेन्ट गर्ने अब पार्लियामेन्टमा भनेको चाहिँ एक्जिक्युटिभ हो,
त्यस पछाडि अनि बिल भनेको चाहिँ अब प्रेसिडेन्टले अथेन्टिकेट गरे पछाडि मात्र ल बन्छ अनि बिल रिटर्न पनि गर्न सक्नुहुन्छ अनि त्यस पछाडि अधिवेशनको आह्वान र अन्त्य गर्न सक्नुहुन्छ आर्टिकल 93 अनि जजेसहरूको एपोइन्टमेन्ट गर्न सक्नुहुन्छ है सुप्रिम कोर्टको अघि हामीले भन्ने के भन्ने हो भन्दाखेरि प्रेसिडेन्टले कन्स्टिट्युसनल मैले सिसी र जे जेको कुरा गरेको थिएँ चिफ जस्टिसलाई कन्स्टिट्युसनल काउन्सिलको रिकमेन्डेसनमा अनि अरू जजेसलाई चाहिँ के को भन्दाखेरि जुडिसियल काउन्सिलको रिकमेन्डेसनमा प्रेसिडेन्टले अपोइन्ट गर्नुहुन्छ अनि विथड्र गर्न सक्नुहुन्छ है केसेसहरूलाई चाहिँ अनि अर्को भनेको यो ऊ दिन सक्नुहुन्छ सरी मैले के भन्न खोजेको भन्दाखेरि आम माफी दिन सक्नुहुन्छ है कसले भन्दाखेरि प्रेसिडेन्टले कुनै एउटा खास उसको दिनको दिन आम माफी दिन सक्नुहुन्छ त्यस पछाडि अब लेजिस्लेटिभको कुरा गरौँ अब ल मेकिङ पावर भनेको लेजिस्लेटिभको हुन्छ प्राइम मिनिस्टरलाई इलेक्ट गर्छ अनि त्यस पछाडि मेजर अपोइन्टमेन्टहरू गर्छ इन्डाइरेक्टली अनि त्यस पछाडि पार्लियामेन्ट्री हियरिङ हुन्छ संसदीय सुनवाई हुन्छ जस्तै संसदीय सुनवाई भनेको आर्टिकल 292 के हो भन्दाखेरि जस्तै एम्बेसिडरको अपोइन्ट गर्ने होला या उसको होला होइन के को हो भन्दाखेरि कन्स्टिट्युसनल काउन्सिलले जुन अपोइन्ट गरेको नै हुन्छ जस्तै चिफ जस्टिसको होइन चिफ जस्टिसको अनि त्यो उसको एम्बेसिडरहरूको यिनीहरूको के गर्ने बेलामा भन्दाखेरि अपोइन्ट गर्ने बेलामा संसदीय सुनवाई हुन्छ कि है अनि त्यस पछाडि अब भोट अफ नो कन्फिडेन्स मोसन आर्टिकल 100 भोट अफ नो कन्फिडेन्स लगाउन सक्छ त्यो भोट अफ नो कन्फिडेन्स लगायो भने प्राइम मिनिस्टरले राजीनामा दिनुपर्छ वा कन्फिडेन्स मोसन प्राप्त गर्नुपर्छ होइन अनि भोट अफ कन्फिडेन्स प्राप्त गर्नुपर्छ आर्टिकल 101 के छ भन्दाखेरि इम्पिचमेन्ट जो सुप्रिम कोर्टको जजेसहरूलाई इम्पिचमेन्ट लगाउने अधिकार हुन्छ त्यस पछाडि काउन्सिल अफ मिनिस्टरले ड्राफ्ट गरेका लजहरूलाई चाहिँ म पास गर्दिनँ भनेर लेजिस्लेचरले भन्न सक्छ अब जुडिसियरले के गर्न सक्छ जुडिसियर भन्दा बित्तिकै हामीलाई के को याद आउँछ कोर्ट्सको याद आउँछ जुडिसियलको पावरको याद आउँछ अनि इन्टरप्रेट अफ लजको याद आउँछ होइन पावर कोर्टमा हुन्छ आर्टिकल 126 लज इन्टरप्रेट गर्छ आर्टिकल 128 अनि पार्लियामेन्टको लजलाई इन्भ्यालिड गर्न सक्छ यो आर्टिकल 133 एक्जिक्युटिभको एक्टलाई पनि अनकन्स्टिट्युसनल गर्न सक्छ आर्टिकल 133 र आवश्यकता पऱ्यो भने डाइरेक्टिभ अर्डर्सहरू यो डाइरेक्टिभ अर्डर्स भनेको यो ल जस्तै हो है डाइरेक्टिभ अर्डर्सहरू इस्यु गर्न सक्छ आर्टिकल 133 अनि जुडिसियरीसँग चाहिँ 5 रिट्सहरू इस्यु गर्ने अधिकार पनि हुन्छ भनेर हामीले पढ्यो के भन्दाखेरि ह्याबियस कर्पस म्यान्डेमस सर्चरी अनि प्रोभिसन को वारेन्टो यदि 5 रिट्सको बारेमा यदि डिपमा जान्नु छ भने कमेन्ट गर्नुहोस् म छुट्टै भिडियो बनाउँला अहिले भिडियो एकदमै लामो भयो आशा छ तपाईँहरूले धेरै नयाँ कुराहरू बुझ्नुभयो यदि नयाँ कुराहरू बुझ्नुभयो र यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ लाइक र सब्सक्राइब गर्नुहोला केही सुझावहरू छ भने चाहिँ तपाईँ तल कमेन्ट गर्नुहोला फेरि अर्को भिडियोमा भेटौँला तबसम्म हेर्दै राख्नुहोला।